चोकि खेत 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 र पनि हाम्रो चाहिँ सक्यो अब लास्ट हिजो अघि रुखबाट मैले झारेको पापाले चाहिँ यहाँ डोको बन्दै सक ठे नानी आइपुग्यो नानी हेलो फ्रेन्ड्स टासिदेले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा र सदा चाहिँ म आफ्नो छोटो ब्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है ब्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला अनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै सुरु गरौँ आजको भिडियो घाम एकदम दामी अघि बिहान चाहिँ सरर पानी पर्दै थियो है पानी जम्मै रहेर घाम मजाको लाग्यो यहाँ चाहिँ हाम्रो प्रेम दाजुहरूको घर यहाँ तल मुनि चाहिँ मेरो घर छ है यहाँ हाम्रो दावा दाजुहरूको घर ऊ परपर चाहिँ मैले बल्ल बसेको छु रोडबाट खाजा चाहिँ मकै र फिक्का च्याएर मकैको खाजा खाइन्छ अब आज चाहिँ म जारिङ्गोको पकौडा बनाउँदैछु है र तपाईँहरूलाई पनि देखाउनेछु जारिङ्गोको पकौडा चाहिँ कस्तो हुन्छ भनेर है त्यो जारिङ्गो चाहिँ अब फुलिसकेर मसिनो डुक्कु हान्दैछ त्योहरू चाहिँ मसिनो टिप्छु म चाहिँ हो डम्मै छ यतातिर जारिङ्गोलाई चाहिँ मैले मसिनो काटेँ अब यसमा त डल्ले खोर्सानी हालेँ दुइटा है अब चाहिँ प्याज र बेसन हाल्छु ल मेरो जारिङ्गोको पकौडा चाहिँ रेडी भयो है कस्तो भएछ अब टेस्ट गरेर हेर्छु दामी हो यसपालि हाम्रो बेगुनिया चाहिँ यस्तो यस्तो फुलेको छ है सेतोमा पहेँलोमा पोहोर परालको साल जस्तो राम्रो चाहिँ फुलेन यसपालि खोइ किन हो तर फुल्नु मजाले फुल्दैछ हेर्नु चाहिँ सिङ्गल पनि यसरी फुल्दैछ यो चाहिँ सिङ्गल हो सिङ्गल पनि यस्तो झुमझुम डबल टाइपमा छ मजाले फुल्दै हेर्छ हाम्रो के भन्छ के खोर्सानी अरे पायो बोक्सी खोर्सानी अरे पाक्दैछ रात रातै हो ए गतिलो गतिलो हुन्छ डल्लै यस्तै हो तर खाँदाखेरि चाहिँ
मान्छे चाहिँ ठडै हुँदो रहेछ अहिले चाहिँ कस्तो दामी फलेर चाहिँ पुरा फलेको छ नि रात भएको नि यस्तो फल्दो रहेछ यो खोर्सानी चाहिँ डरै लाग्दो पिरो पनि त्यस्तै डर लाग्दो ए यहाँ दुईजना चाहिँ मेरो बडी गार्ड जतिपल्ट म बल्ल आउँछ त्यो त्यतिपल्ट यो दुईजना चाहिँ मसँगै अरोदर गरिरहन्छ थाक्दैन म छर्छु भन्दान्छ ए अहिले चाहिँ यस्तो हरिस लाग्दो फलेको छ यहाँ भन्ने मान्छे पनि एक्लै लु यति खने चाहिँ छम्ले चाहिँ आलु होइन दिनभरि खनेको यति नै होला तपाईँले आलुबारी हेर्दा आलु नफलेको जस्तो छ कुकुर बेसी खेलेर आजको मौसम चाहिँ अघि बिहानभरि पानी परेको चाहिँ अहिले मजाले घाम लाग्नु लागेको छ हेर्नु आम्मा दामी घाम लागेको छ यहाँ माथि चाहिँ हाम्रो नाङ्लो होमस्टे होइन ए आकाशमा यस्तो कुहिरो छ तर पनि एकदम दामी घाम लागिरहेको छ आज चाहिँ मजाको म चाहिँ बलुवा निकै बोकेँ है अनि अब चाहिँ के भन्छ माथि गाडी रोडमा राखेको छु गाडी भएकोमा जाँदैछु गाडीको चाहिँ एक दुईवटा डकुमेन्ट चाहिँ चाहिएको छ त्यसलाई चाहिँ अब निकालेर लानुपर्ने छ है त्यसले गर्दा चाहिँ जाँदैछु अघि बिहान चाहिँ पानी पर्दै थियो अन्त अहिले चाहिँ पानी रहेर मजाको मौसम भएर घाम मजाको लागिरहेछ तपाईँले देखिरहनु होला पछाडि र मौसम चाहिँ दामी भयो हेर्दै गर्नु होला ब्लक हाम्रो लल्लो भाइ चाहिँ बिचारा घाम ताप्दै बसेर त्यहाँ यो चाहिँ हाम्रो गाउँको बाटो रोड यहाँबाट उँभो चाहिँ तपाईँको फरेस्ट कोटीहरू जाने ठाउँ है त्यहाँबाट यहाँबाट चाहिँ हाम्रो गाउँ तल हरियो छाना देख्दै गरेको चाहिँ मेरो घर हो यस्तो देख्छ अन्त हाम्रो गाउँ चाहिँ ल डायमन्ड ओ ल डायमन्ड के भुत्ला काटिदिएर कस्तो दामी भएको छ ल डायमन्ड ओ पापाले चाहिँ यहाँ डोको पनि देख्छ काट्थे गीत पनि कस्तो दामी भएको छ आज पनि हाम्रो चाहिँ सक्यो अब लास्ट चाहिँ अघि रुखबाट मैले झारेको हुके पनि हो दामी पाकेर मिठो भएको थियो अब सक्यो आरुच पनि लास्ट यति हो आरुच चाहिँ खाजामा अब आलु उसिन्ने हो धोएर हो अलिअलि खिया के अरे खिराउने पनि भइसकेको छ हरियो भएर आलु उसिन्ने हुन्छ खाजाको लागि टिम्बुरको अचार बनाएँ मैले है टिम्बुरलाई खोर्सानीको अन्त आलु चाहिँ उसिनेर पटपट फुटेको छ हाम्रो रिम्बिकको आलु चाहिँ एकदमै दामी हुन्छ है रिम्बिकको चाहिँ आलु नै फेमस रिम्बिक भन्ने नाम नै उहिले चाहिँ आलुले गर्दा मात्रै जुन थियो यस्तो डरलाग्दो आलु फल्थ्यो हाम्रो रिम्बिकको पहिला अहिले धेरै कम भएको छ खेतीपाती तर पनि आलु चाहिँ मजाको फल्छ मिठो पटपट फुटेको सब्जी खानुभन्दा पनि उसिनेर यसरी खानु मजा आउँछ आलु हाम्रो बस्तीमा चाहिँ उसिनेको आलु र टिम्बुरको अचार चाहिँ खाजामा खाँदैछु तपाईँलाई पनि देखाउँछु मिठो हुन्छ दामी हुन्छ म चाहिँ बोक्रा अघि धोएको थिएँ बोक्रा नक्कलै खान्छु बोक्रा खेलाएर पनि खान्छु किनभने म चाहिँ बोक्रासँग मिठो लाग्छ धोएपछि त बोक्रा नखाने पनि हुन्छ जति भएको प्रोटिन भिटामिन त बोक्रामै हुन्छ नि त आलु Thank you.
यता चाहिँ मामाले सिमी रोप्दैछु। आज भर्खर यहाँनिर चाहिँ आलु खनिसकेर चाहिँ सिमी रोपेको, यहाँ मुला रोपेको, कुखुराले सुरु गरिहाल्छ। आमा कुखुराले गोड दिँदैछ त, मुला त मजाले होइन जा हुन्छ तिमीहरू, यहाँ मुला गोड्छस् नउम्रिकन। उठाएछ कि खेत खेत खेत, अँ कुकुरले मात्रै ठिक पार्छ तिमीहरूलाई चाहिँ। र म चाहिँ खाजाहरू खाएर पनि है आलु र टिमुरको अचार खाएको मजा आयो, पिरो हफहप पनि भयो, गरम पनि भयो। अनि 4 बज्यो, नानी स्कुलबाट आउँछ, नानी ल्याउनुको लागि रोडमा आइरहेको छु। ए हाम्रो अर्ग्यानिक रोड बिना डाबर बिना अलकत्रको एकदम अर्ग्यानिक। नानी आइपुग्यो नानी। र म चाहिँ नानी लिएर आउँदैछु है अन्त, मैले चाहिँ अनलाइनबाट फ्लिपकार्टबाट सामान मगाएको थिएँ, आएको छ मेरो यो फ्लिपकार्ट आएको छ नयाँ मेरो जुत्ता। लन्चमा के थियो नानी? आलुदम भात सब्जी दालमा के थियो? गुन्द्रुकको झोल दामी भयो। गुड, ल नानी चाहिँ अगाडि अगाडि आउँदैछ है, लन्च बक्स बोकेर कुद्दैछ। हाम्रो लिम्बिकमा चाहिँ जति टाढो भयो नि के हुन्छ, एमाजोन फ्लिपकार्ट मिसो है यो नाइकाहरू सबैको सामान चाहिँ घरमै आइपुग्छ ढुक्कै छ। मैले चाहिँ एमाजोनबाट के अरे पुमाको जुत्ता माथि आएको छ है, ल मजा लाग्छ पुमा दामी, मेड इन कहाँ भेट्न मैले चाहिँ हो, मेड इन चाइना रहेछ, मजाको जुत्ता आयो मेरो स्कुलमा। आज बेलुका चाहिँ अब चिकन पकाउँछु, कुन चाहिँ भन्थ्यो क्या तपाईँले मिसिनले? ए मेरो वाइफ र नानीले चाहिँ भेज अरे भेज मात्रै खान्छ, ननभेज खाँदैन, त्यसैले अब मेरो वाइफ र नानीको लागि चाहिँ अर्ग्यानिक सिमी एउटामा भेज एउटामा नन भेज पकाएर बसिरहेको छु म चाहिँ, अब दुइटै रेडी भएछ त्यहाँबाट भात पकाउने हो। अन्त अहिले चाहिँ मासु पनि पाक्दैछ, अनि मेरो वाइफ र नानीको लागि बिन्स पनि पाक्दैछ, ल बिन्स पनि अलमोस्ट रेडी भयो, मजाको पाक्यो बिन्स चाहिँ लोकल हो, एकैजना पाकिहाल्छ नि। एउटा ल बेलुकाको मुखबाङसँगै अब तपाईँहरू सम्पूर्णलाई पनि मेरो भडाकबाट टाटा बाई बाई। भोलि कारगिल दिवस हो, त्यसैले भोलि स्पेसल बतासेमा डिमान्ड छ, हाम्रो इन्भाइट छ, बतासेबाटै तपाईँहरूसँग भेट्नेछु भन्दै आजलाई शुभरात्री।